दिउँसरी सबै ठिक थियो अनि बेलुका बाख्रा साख्रा चोऱ्यो अनि खाना खाएर म ढिलो भयो भनेर मलाई लिन आएको खाना खाएर अलिकति मजा रिसी बनाएर अनि अब म ढिलो हुन्छ रात पर्छ मलाई एक्लो यहाँ अनि नजा भनेर म साथीहरूले सबैले सम्झाएर पठाइदिएको पठाएर घर जाँदा थिएन अहिले खोज्दा खोज्दा अहिले यहाँ भनेपछि त्यो दिन चाहिँ 31 गते चाहिँ तपाईँ काममा जानुभएको थियो उहाँ चाहिँ राति 10 बजेसम्म ढलानको काम कहाँ के कुन यही मानुसी अलिअलि केही खानपिन गर्नुहुन्छ होला होइन भनेपछि उहाँहरू चाहिँ उहाँले आरोप लगाइराख्नु भएको थियो एकजनाले चाहिँ होइन यिनीले मारेको बाउ छोरीले भनेर एकजनाले उहाँको त्यो बताएर त्यो उहाँ आउँदाखेरि भर पाउनु भयो होइन भर्खर हामीले देखाएको दृश्य चाहिँ बाग्लुङ नगरपालिका वार्ड नम्बर 4 निरेघाटको हो जहाँ चाहिँ म्याग्दी रघुगङ्गा गाउँपालिका वार्ड नम्बर 9 राखु घर भई निरेघाटमा मानव सेवा आश्रमको नजिकै बस्ने 57 वर्षे कमला भण्डारीको शव फेला परेको छ र 31 गते बाटो हराएकी कमलाको शव कालीगण्डकी नदीको यो किनारमा भेटेको छ। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, उहाँको चाहिँ भर्खरै प्रहरी आएर मुचुक्का उठाएको छ जनप्रतिनिधि र यहाँका स्थानीयहरूको रोबरमा उहाँको थप अनुसन्धानका लागि प्रहरीले उहाँको शव चाहिँ धौलागिरी अञ्चल अस्पताल लाँदैछ र यो घटना कसरी हुन गयो र उहाँ आफै ढल्नु भएको वा उहाँलाई उहाँमाथि कसैले अपराध गरेको त्यो भने पछि खुल्नेछ र प्रहरी र अन्य यहाँका स्थानीयहरूको प्रारम्भिक अनुसन्धानबाट चाहिँ उहाँ यो भिरबाट तल खस्नु भएको छ। झन्डै 15 मिटर तल खसेको जस्तो देखिन्छ तर यसको वास्तविक अवस्था के हो भन्ने अन्तिम निर्णय चाहिँ हाम्रो अनुसन्धान गर्ने प्रहरीले गर्नुहुनेछ भन्दै यो दृश्य तपाईँलाई देख्न चाहन्छौँ। कसरी भयो जस्तो लाग्छ यो घटना चाहिँ तपाईँ त्यो दिनको घटना बिहान देखेको भन्नु नि के बिहान अब दिउँसरी सबै ठिक थियो अनि बेलुका बाख्रा साख्रा चोऱ्यो अनि खाना खाएर म ढिलो भयो भनेर मलाई लिन आएको खाना खाएर अलिकति मजा रिसी बनाएर अनि अब म ढिलो हुन्छ रात पर्छ मलाई एक्लो यहाँ अनि नजा भनेर म साथीहरूले सबैले सम्झाएर पठाइदिएको पठाएर घर जाँदा थिएन अहिले खोज्दा खोज्दा अहिले यहाँ भनेपछि त्यो दिन चाहिँ 31 गते चाहिँ तपाईँ काममा जानुभएको थियो उहाँ चाहिँ राति 10 बजेसम्म ढलानको काम कहाँ के कुन यही मानुसी राष्ट्रको चाहिँ काम गर्नुभएको थियो अनि तपाईँ भर गइसकेपछि चाहिँ किन के उहाँलाई देख्नु भएन वा खोज्नु सधैँ बाहिर बस्नु त्यस्तो गर्नुहुन्छ। तपाईँलाई केही शङ्का लागेको छ यो घटना चाहिँ आफै भयो आफै लोक्नु भयो वा आफै अर्को अरू चाहिँ शङ्का चाहिँ केही छैन भने पहिलेबाट यसरी हिँड्नुहुन्थ्यो उहाँ पहिले घर के छ तपाईँले के पाल्नु भएको तिनवटा बाख्रा दुईवटा गुरु तिनवटा बाख्रा दुईवटा गुरु उहाँले नै हेर्नुहुन्थ्यो कति छ तपाईँको छोराछोरी कति छ
घटना भएको कि भन्ने खालको प्रारम्भिक रूपमा चाहिँ यहाँ हेर्न सकिन्छ. तर यद्यपि यो घटना कसरी भयो, यो घटनाको अनुसन्धान चाहिँ प्रहरी प्रशासनको उपस्थिति पनि यहाँ छ. यो घटना कसरी भयो, यो घटनाको अन्य केही रहस्य छ कि भन्ने विषयमा चाहिँ प्रहरी प्रशासनले पनि अनुसन्धान गरिरहेको कुरा तपाईँलाई जानकारी गर्न चाहन्छु. र यसरी भनेपछि तपाईँहरू झगडा पनि गर्नुहुन्थ्यो पहिला भन्नु पहिला पहिला त अलिअलि अब भनेको त आउँदाखेरि अब खाएर आउँथ्यो नआएर यस्तो गरिदिनु अब केटाकेटी ठुल्ठुलो भएपछि कमला भण्डारी श्रीमान हुनुहुन्थ्यो. उहाँ चाहिँ सामान्य, उहाँलाई अरू शङ्का चाहिँ छैन भन्नुभएको छ. तर यसरी दुःखद घटना घट्नु सबैको लागि एकदम दुःखद छ. र यसरी लडेर नेपालमा लडेर भिरबाट लडेर वा कहाँ कहाँ खोज्नुभयो तपाईँले भनेपछि तपाईँहरूले चाहिँ तपाईँलाई चाहिँ यो कति बेला थाहा भयो, कसले थाहा भयो? मलाई मेरो चाहिँ थाहा भयो है. ठिक छ. ए अलिअलि केही खानपिन गर्नुहुन्थ्यो होला होइन? भनेपछि उहाँहरू चाहिँ उहाँले आरोप लगाइराख्नु भएको थियो नि एकजनाले चाहिँ होइन यिनीले मारेको बाउ छोरीले भनेर एकजना उहाँको त्यो बताएर त्यो उहाँ आउँदाखेरि भर पाउनु भयो होइन? उहाँसँगै सँगसँगै बाह्र साग्र हेर्ने त कोही होइन उहाँसँग खोज्दै जानुभएको थियो. र हामीले हाम्रो इलाका खबर डटकमबाट यस्तो धेरै विषयवस्तुहरू राखिरहेका छौँ. तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, हाम्रो इलाका खबरको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला. त्यसै गरी हाम्रो फेसबुक पेज इलाका खबर .com/इलाका खबर पनि लाइक सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला भन्दै यो छोटो कार्यक्रमबाट म बिदा माग्न चाहन्छु. नमस्ते.